तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो टिभी। माछापुच्छ्रे 4 कास्कीका 51 वर्षीय रुद्रनाथ अधिकारीले आफ्नै स्रोत साधन प्रयोग गरी हेलिकप्टर बनाउन सफल भएका छन्। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 1 बागलुङ बस पार्क स्थित आफ्नै मोटर ग्यारेजमा 1 वर्ष लगाएर हेलिकप्टर बनाउन सफल भएका हुन्। 1 वर्षको अथक प्रयासपछि प्रारम्भिक रूपमा हेलिकप्टर परीक्षण गर्दै देशमै रहेर केही गर्ने उद्देश्यले उक्त हेलिकप्टर निर्माण गरेको अधिकारीले सङ्गालो टिभीलाई जानकारी गराए। उड्नु लाग्यो अहिले उड्नु त के उड्दैन भन्ने कुरो उड्न त उड्छ ल ल ल कि त हेलिकप्टर उडानको लागि ठिक छ कि छैन भनेर बागलुङ बस पार्क स्थित खुल्ला चौरमा परीक्षण गरेका थिए। यस्तो काम गर्न 6-7 महिना अध्ययनमै समय बिताएका अधिकारी भन्छन्। हजुर, मेरो नाम रुद्रनाथ अधिकारी हो। मेरो घर गाउँ लाचोक हो। अहिले चाहिँ माछापुच्छ्रे गाउँपालिका 4 मा पर्छ। अहिले म चाहिँ यहाँ तल पोखरा 15 नयाँ गाउँ पर्छ। अहिले के गर्दै हुनुहुन्छ? अहिले यो लगभग 1 वर्ष भयो यसैमा भुलिरहेको छ। योभन्दा पहिला धेरै थोक गरियो र मैले धेरै जसो यो इलेक्ट्रिक मिनी हाइड्रो पावर, माइक्रो हाइड्रो पावरमा चाहिँ आफ्नै उसमा काम गरेँ। मैले चाहिँ पहिलादेखि यो माइक्रो हाइड्रो पावरमा टर्बाइनहरू बनाउने, बिजुलीको चाहिँ सर्वेदेखि लिएर सम्पूर्ण काम म गर्थेँ। मैले चाहिँ अलिअलि काम त्यो सम्बन्धी पिटिआईमा सिकेको र सेल्फ स्टडी भन्नुपर्छ सबै थोक मैले आफै अध्ययन गरेको। यो चाहिँ मलाई केही न केही अब के हराउँदैन, अब लगभग धेरै थोक गरियो। अब लास्टमा चाहिँ केही न केही नाम राख्ने काम गरौँ भनेर अब यो तर लाग्ने काम त केही होइन, नामको लागि मात्रै यो सुरु गरेँ।
करिब गत वर्ष चैतदेखि त सुरु गरेको। यो 74 भदौसम्म त रेगुलरली काम गरेँ र त्यसपछि अलि अनुकूल मिलेन, बिचबिचमा कहिलेकाहीँ आएर काम गरेको र अहिले करिब अन्तिममा चाहिँ अब टेस्ट गरौँ भनेको थोरै प्रब्लम देखाएको हुन्छ। जहाँसम्म लाग्छ यो उर्छ जस्तो लाग्छ। यसमा लागत कति लाग्यो तपाईँको? यसमा करिब अहिले मेरो त्यही अन्दाजी 8 लाख जति खर्च भएको छ। अझै खर्च हुन्छ, किन भन्दा यो केही समस्याहरू देखिएको छ र अनि यो मैले बढी केही बनाएको छैन। पहिला यसलाई पुरा गरौँ, उठाउँ र अनि त्यहाँपछि उठ्छ भने अनि त्यहाँपछि गरौँ न भनेर गरेको। यो चाहिँ यो अहिले नयाँ प्रविधि अनुसार मिक्स छ, यसमा डिजाइनहरू। मैले लगभग यसको सहायता भनेको युट्युबसँग लिएको हो, त्यहाँको अध्ययन र अनि मेरो पनि आफ्नो आइडियाहरू लगाएर गरेको। मैले यस सम्बन्धमा लगभग 6-7 महिना, यो सुरु गरेँ भन्दा 6-7 महिना अगाडिदेखि त यसको अध्ययन गरेँ र अनि जे होस् सकिन्छ जस्तो लागेर गर्न खोजेको। नेपालमा अल्ट्रालाइट अनि अटो प्याराग्लाइड जस्ता बनाइसकेका छन्। अहिलेसम्म हेलिकप्टर बनाएको थाहा छैन। अब बनाउनु त काठमाडौँमा बनाएको भन्ने मैले युट्युबमा हेरेँ, तर त्यो सक्सेस देखिनँ। जे होस् म सक्सेस गर्छु भन्ने मलाई लागिरहेछ। अहिलेसम्म गर्छु होला। अनि यो बनाउने सोच कसरी आयो तपाईँकोबाट, तपाईँलाई? अनि यो कसको प्रेरणाबाट अनि यस्तो बनाउने कोसिस गर्नुभयो तपाईँले? यस्तो मैले जीवनमा धेरै कामहरू गरेँ है, आफ्नो इच्छा अनुसार। जागिर त खाइनँ मैले, मेरो चाहिँ सेल्फ स्टडी धेरै गरेर आफ्नो सेल्फ इम्प्लोइ भएरै काम गरेँ। सुरुमा मैले पढ्दै गर्दा मैले डिप्लोमासम्म पढेँ। त्यो पढ्दै गर्दाखेरि मैले बोर्डिङ सञ्चालन गरेँ करिब 5-6 वर्ष गाउँमै। अनि त्यसपछि मैले कन्स्ट्रक्सनको काम गरेँ। अनि त्यसपछि सँगसँगै मैले माइक्रो हाइड्रो पावरमा काम गरेँ। गाउँमा पनि सुरुमा 3.5 किलोवाटको बिजुली निकालेर लगभग त्यही 57-58 सालतिर होला। त्यतिखेर चाहिँ गाउँमा चाहिँ अब नेसनल ग्रिड पुगिसकेको थिएन हो। त्यो बेलामा चाहिँ मैले मेरो वार्ड लाचोक वडा नम्बर 8 हो, त्यहाँ 35 घरलाई 3.5 किलोवाट बत्ती निकालेर 100 वाटको दरले घरघरै बाँडेको थिएँ। र अनि त्यसपछि बागलुङमा गरेँ त्यस्तै काम। छापा भन्ने ठाउँमा गएर बिजुली र अनि के भन्छ यो धान कुट्ने कुटानी पिसानीको काम गरेँ। मेसिन बनाएर त्यहाँ गरेर देखाएँ। सङ्कटकालको बेला भयो, त्यो बेला फेरि अलिक जोखिम पनि भयो रेलमा जाँदा। अनि त्यहाँपछि त्यो काम छोडेर अनि आएँ। फेरि के गरेँ भन्दा त्यही कन्स्ट्रक्सनकै काम गरेँ। त्यसपछि मलाई यो इलेक्ट्रोनिक भन्दा पनि इलेक्ट्रिक र अनि यो मेकानिकल काम सम्बन्धी बढी इन्ट्रेस्ट। मैले करिब मेसिनहरू, डिजल पेट्रोल इन्जिनहरू पहिलेदेखि बनाउँथेँ र चलाउने गरेको थिएँ। र गाउँमा पनि लगभग धेरै वर्ष मैले मेसिनहरू बनाउने काम गरेँ। र त्यही हुँदै जाँदा अब लास्टमा सबै काम गर्दै गर्ने क्रममा धेरै काम सकिसकेपछि अब एउटा नाम राख्ने काम केही गरौँ भन्ने इच्छाले यो नै मैले छनौट गरेको। यसले केही आफूलाई चिनाउला भनेरै हो। अनि यो अलिक त थोरै यसको वर्णन गरिदिनुहोस् न, के यसको कामहरू हुन्छ नि, यो कसरी उड्छ, कसरी यसको गियरहरू के छ? यो सर्वप्रथम चाहिँ हामी यहाँबाट स्टार्ट गर्छौँ। हामीले यहाँ फङ्सनहरू केही राखेका छैनौँ, ड्यासबोर्डहरू बनाएको छैन। यो बनाउने काम बाँकी नै छ। यो चाहिँ यसलाई चाहिँ यो कलेक्टिभ भन्छ यसलाई है, यसको भाषामा। यसले यो हेलिकप्टरलाई अगाडि यसो गर्दा अगाडि आउँछ, यसो गर्दा बायाँ जान्छ, बायाँतिर यो लिभर लैजाँदा अनि दायाँतिर ल्याउँदा दायाँ मोड्छ, आकाशमा उडिन्छ, दायाँ ढल्कन्छ। अनि यो पछाडि लाँदाखेरि पछाडि जान्छ, यो अगाडि ल्याउँदा अगाडि मुभ हुन्छ, अगाडि हुन्छ।
यसको काम के हो भने यो क्लच हो यसले चाहिँ क्लचको काम गर्छ, बेल्ट टाइट गर्ने काम गर्छ। क्लच भने यसो बेल्ट हुन्छ, बेल्ट सिस्टम हो, बेल्ट टाइट गर्ने काम गर्छ यो। अनि यसपछि यसको अर्को यसलाई कलेक्टिभ भन्छ। यसले चाहिँ यसलाई उठाउने काम गर्छ। तल हुँदा न्युट्रलमा जस्तै हुन्छ, यो जति जति माथि ल्यायो यसको ब्लेडहरू छड्के पर्दै जान्छ र हेलिकप्टर बिस्तारै माथि उठ्दै जान्छ। अनि यसमै चाहिँ एक्सिलेटर पनि छ, यो बटार्दाखेरि एक्सिलेटरको काम गर्छ। हामीले यसलाई रेस लिने काम गर्छौँ, निश्चित रेसमा हामी यसलाई उठाउने काम गर्छौँ। यो कलेक्टिभ भयो भने यो चाहिँ साइक्लिक भन्छ यसलाई, दायाँ बायाँ जता नि घुम्छ। अहिले मैले यसलाई कलेक्टिभ भने यसको यो साइक्लिक हो। यो यता दायाँ मोड्दा दायाँ जान्छ, बायाँ जान्छ, दायाँ मोड्दा दायाँ जान्छ। म यसमा चढेर हेरेर हजुरलाई बताउँछु। यो मैले यो खुट्टा राखेँ, यो यसको स्टियरिङ जस्तै हो। यो दायाँ मोड्दाखेरि दायाँ थिच्दाखेरि हेलिकप्टर दायाँ मोड्छ माथि उठिसकेपछि। यो देब्रे थिच्दा देब्रेतिर मोड्छ। यसको सिस्टम यही हो कि मात्रै यो देब्रे हातमा यो कलेक्टिभ छ, दाहिने हातमा चाहिँ साइक्लिक हुन्छ र पाइडलहरू चाहिँ स्टियरिङ भनौँ अब स्टियरिङ जस्तै हो। यसले पछाडिको फ्यान पुछारको फ्यानलाई मुभ गर्ने काम गर्छ। यो जब उठ्छ, उठेपछि यो रोटर घुम्छ, मेन रोटर घुम्छ। मेन रोटरको एन्टी ट्रक उत्पन्न हुन्छ। त्यो एन्टी ट्रकलाई यो पछाडिको फ्यानले कन्ट्रोल गर्छ। यो एकातिर क्लकवाइज यो माथिको फ्यान घुम्यो भने यो बडी एन्टी क्लकवाइज घुम्छ। त्यसलाई रोक्नका लागि हामी पछाडिको फ्यानले चाहिँ रोक्ने काम गर्छौँ र सिधा बनाउने गरिन्छ। यसले एडजस्ट गरेर त्यसरी सिधा हुन्छ। यसले माथि उठ्छ, यसले दायाँ बायाँ गर्छ। यति नै हो यसको काम। मुख्य फङ्सन भनेको धेरै छैन। अब हुन्छ यहाँ इलेक्ट्रोनिक कामहरू थुप्रै हुन्छन्, इलेक्ट्रिक कामहरू थुप्रै हुन्छन्, तरै पनि यसको मुख्य काम भनेको पाइडल, स्टियरिङ, यो मुभ दायाँ बायाँ अगाडि पछाडि। यो अगाडि जाँदा अगाडि हेलिकप्टर अगाडि जान्छ, माथि उठिसकेपछि अगाडि जान्छ। हामी पछाडि पनि जान सक्छौँ। अब हेलिकप्टर पछाडि पनि जान्छ। अनि यो सिधा राखेर यो हामीले यो कलेक्टिभ मात्रै उठायौँ भने माथि मात्रै उठ्छ, दायाँ बायाँ कतै जाँदैन। र यसलाई एडजस्ट गरेर ठिक्क ठाउँमा राख्यो भने आकाशमा एकै ठाउँमा स्थिर हुन्छ। यसमा धेरै सिपहरू छन्, यो मैले पनि जान्दिनँ, किन भन्दा मैले बनाएँ। यसमा सिक्नुपर्छ, मैले पनि सिक्नुपर्छ। मलाई त्यति धेरै लामो अध्ययन छैन, अहिलेलाई मैले सिक्दै पनि छु। सङ्गालो टिभी।